नमस्ते साथीहरू, म तपाईलाई फ्याक्ट नेपाल च्यानलमा स्वागत गर्दछु। म हो सुभाष, तपाईको होस्ट। आउनु सुरु गरौँ आजको फ्याक्ट्सहरू। पहिलो फ्याक्ट रहेको छ कोका-कोलामा। तपाईले त कोका-कोला या पेप्सी त पिएकै हुनुहुन्छ होला नि। गर्मी लाग्दा धेरै एकदम ओभर गर्मी हुँदाखेरि हामीले के गर्छौँ, पेप्सी पिउँछौँ, कोका-कोला पिउँछौँ। तपाईलाई कोका-कोला कोल्ड ड्रिङ्क्सहरूको कम्पनीको सबैभन्दा धेरै नाम थाहा भएको नै कोका-कोला र पेप्सीको होला। ल तपाईलाई यो पनि थाहा छ होला, कोका-कोला र पेप्सी नै एक आपसमा सबैभन्दा ठुला दुश्मन हुन् कोका-कोला ड्रिङ्क्सको बिजनेसमा है त। तर एक्चुअलीमा फरेन कन्ट्रीहरूको पोलिसी यति राम्रो छ है त। तपाईलाई के लाग्छ, पेप्सी कम्पनीलाई एउटा कोका-कोलाको इम्प्लोइले मलाई कोका-कोलाको रेसिपी थाहा छ, म त्यो तँलाई बेच्छु भनेर अफर गर्दा कम्पनीले के गर्यो होला? तपाईलाई लाग्ला पेप्सीले किन्यो। तर 2006 मा जब एउटा कोका-कोलाको कोका-कोला कम्पनीको इम्प्लोइले के गर्यो भन्दा चाहिँ पेप्सीलाई अफर गर्यो म बेच्छु भनेर। तर यसको बदलामा पेप्सीले के गराइदियो थाहा छ तपाईलाई? पेप्सीले भन्यो कोका-कोलालाई, तेरो मान्छे यसरी मलाई रेसिपी बेच्न आएको छ, अब एक्सन लिग। यस्तो दुश्मनी सायद दुनियाँमा कहीँ पनि देखिँदैन, जसले दुश्मनको विक पोइन्ट त छोपेर होइन कि डाइरेक्ट त्यो मजबुत भएको बेलामा हराउनलाई मजा सोच्छ। त्यसै कारणले गर्दा पेप्सी र कोका-कोलालाई आज हामीले कम्पनीको रूपमा चिनेका। सेकेन्ड फ्याक्ट रहेको छ, क्यालिफोर्निया स्थित एक रिसर्च सेन्टरमा इन्टेलिजेन्ट मान्छेहरूको व्यवहारको बारेमा एउटा रिसर्च भएको थियो। त्यस रिसर्चमा पत्ता लागेको थियो कि इन्टेलिजेन्ट मान्छेहरूको एउटा सबैभन्दा ठुलो व्यवहार, यदि तपाईँको पनि यही व्यवहार छ भने तपाईँ इन्टेलिजेन्ट मान्छेहरूको क्याटेगोरीमा पर्नुहुन्छ। सुनौ त के रहेछ त्यो आइडिया है त, के त्यो व्यवहार, के त्यो ह्याबिट। इन्टेलिजेन्ट मान्छेहरू आफ्नो आसपासमा रहेको मान्छेहरूसँग छिट्टै रिसाउँछन्। नातिनुहोस्, रिसाउने मान्छे इन्टेलिजेन्ट हुँदैन। रिसाए तापनि त्यो इन्टेलिजेन्ट मान्छेहरूको क्याटेगोरीमा पर्न, रिसाए पनि त्यो मान्छेसँग रिसाछु है भनेर तिनीहरूले भन्दैनन्। उल्टो के गर्छन् भन्दा चाहिँ केही नबोली बस्छन्। किन त्यस्तो गर्दो रहेछन् इन्टेलिजेन्ट मान्छेहरूले भन्दा चाहिँ, यदि म रिसाछु तसँग भनेर अर्को मान्छेलाई भन्दा के हुन्छ भने चाहिँ एउटा नराम्रो बहस सुरु हुन्छ। त्यो बहसबाट बच्नको लागि भए तापनि तिनीहरू रिसाए पनि अर्को व्यक्तिलाई भन्दैनन्। त्यस्तो व्यक्तिहरू नै इन्टेलिजेन्ट हुन् भनेर चाहिँ क्यालिफोर्निया एक स्थित एउटा रिसर्च सेन्टरले पत्ता लागेको छ। के तपाईँ तपाईँको व्यवहार पनि यस्तै छ, जो आसपासको कुरा छिट्टै रिसाउँछ, रिसाए पनि भन्दैन? किन भन्दैन? किनकि बहस सुरु हुन्छ भनेर। यस्तो गर्नुहुन्छ भने तपाईँलाई इन्टेलिजेन्ट मान्छेको क्याटेगोरीमा स्वागत छ। अब लागौँ तेस्रो फ्याक्टतर्फ। हामी क्लास 9-10मा केमिस्ट्रीको फर्स्ट च्याप्टरमै पढ्दै आइरहेको पिरियोडिक टेबल त हामी सबैलाई थाहा छ। पिरियोडिक टेबल यस्तो हुन्छ होइन। अब यो पिरियोडिक टेबलमा तपाईँले हेर्नुहोस् र मलाई भन्नुहोस् कि यसमा कुन चाहिँ एदेखि जेडसम्मको कुन चाहिँ लेटर छैन। तपाईलाई लाग्ला सबैभन्दा कम युज हुने लेटर कुन हो? XYZ पनि यो पिरियोडिक टेबलमा छन्। हामी सबैले पढेकै त हो। ल पत्ता लगाउनुहोस् कुन चाहिँ लेटर यो पिरियोडिक टेबलमा छैन। यदि उत्तर थाहा छ भने तल कमेन्टमा लेख्नु होला। यो भिडियोमा मैले एन्सर भन्नुभन्दा अगाडि लेखिसक्नुभयो आशा गर्दछु। यदि लेखिसक्नु भएको छैन यो भिडियोलाई पौज गर्नुहोला अनि लेख्नुहोला। त्यो लेटर हो जे। तपाईँले यो पुरै पिरियोडिक टेबलमा एकचोटि ध्यानसँग हेर्नुहोस् त। कहीँ तपाईँले जे देख्नु भएको छ ABCDEFGHIJK जे छैन, KLMNOPQRST यो भिडियोको XYZ सम्म अरू सबै छ, बाँकी जे मात्र छैन। सबै पिरियोडिक टेबल एकचोटि हेर्नु होला त ध्यानसँग। पढिसक्नु भएन त अचम्म, यदि पढ्नु भइसकेछ भने यो फ्याक्टको लागि लाइक गरिदिनु होला। अब हाम्रो रहेको छ चौथो फ्याक्ट। तपाईँले जुन पानी पिइराख्नु भएको छ, के तपाईँले एकदम शुद्ध नजुठो पानी पिउनु भएको छ? यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। किनभने यो पानी जुन छ नि, यो डाइनोसरको जुठो तपाईँले पिइराख्नु भएको छ। किनभने पानी डाइनोसरको टाइममा पनि उही थियो, पहिलेको टाइममा पनि उही थियो। भन्नुपर्दा त तपाईँले डाइनोसरको पेसाब पिएको भन्न पनि मिल्छ है त। डाइनोसरको जुठो पानी तपाईँलाई कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया तल लेख्नुहोला। अहिले तपाईँले पानी खाइरहनु भएको छ भने तपाईँले डाइनोसरलाई याद गर्नुहोला, म कौन डाइनोसरको जुठो खाइरहेको छु होला भनेर। अब नम्बर 5। अब फ्याक्ट जानु 5औं नम्बरको। चन्द्रमामा त हामी गइसक्यौँ है, कहिले कति पनि गएको नि। नील आर्मस्ट्रङले पहिलो कदम राखेका हुन् अरे चन्द्रमामा। तर चन्द्रमामा जाँदा के थिएन? एक्टिभ भल्क्यानो कहीँ पनि थिएन है त।
भन्नु त अर्थ के थियो भने पहिला जब डाइनोसरको समय थियो नि, जब डाइनोसरको टाइम थियो तब के थियो रहेछ भनेपछि मुनमा नि एक्टिभ भल्केनोहरू फुटिरहेको रहेछ के। यसको मतलब के हो भनेपछि अहिले चन्द्रमालाई हामीले के को रूपमा जान्छौँ, शीतल दुनियाँको शीतल प्रकाशको स्रोतको रूपमा मान्छौँ है त। तर पहिलाको टाइममा जब डाइनोसरहरू अलाइभ थिए त्यतिखेर के थियो रहेछ भनेपछि मुन एकदम हट सोर्स जस्तो थियो कि, नजिकको स्टार जस्तो के थियो, किनभने त्यसमा फुटिरहेको थियो नि त भल्क्यानोहरू। यो फ्याक्ट सुनेर तपाईँ अचम्म परिसक्नु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य दबाउनु होला। यस्तै नयाँ नयाँ फ्याक्टहरू नेपालीमा जान्न इच्छा छ भने यो च्यानललाई सब्सक्राइब गरी लाइकलाई अवश्य थिच्नु होला। यदि अरू कुनै टपिकको नयाँ नयाँ अमेजिङ फ्याक्ट्सहरू तपाईँलाई थाहा छ भने तर कमेन्टमा लेख्नु होला, त्यो अर्कोचोटि हजुरको नामसहित मैले अर्को भिडियोमा राख्नेछु।